जागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन एक अर्कालाई अघाउन्जेल हेर्ने धोको पूरा गरौँ एक अर्कालाई अघाउन्जेल हेर्ने धोको पूरा गरौँ पछिलाई नै साँचौँ केही आजलाई अधुरा गरौँ एक अर्कालाई अघाउन्जेल हेर्ने धोको पूरा गरौँ पछिलाई नै साँचौँ केही आजलाई अधुरा गरौँ म कहाँ तिमी कहाँ भोलि भेट हुन्छ हुन्न म कहाँ तिमी कहाँ भोलि भेट हुन्छ हुन्न एक अर्कालाई अघाउन्जेल हेर्ने धोको पूरा गरौँ पछिलाई नि साँचौँ केही आजलाई अधुरा गरौँ म कहाँ तिमी कहाँ भोलि भेट हुन्छ हुन्न नभेटुन्जेल सम्झनालाई अझै केही कुरा गरौँ नभेटुन्जेल सम्झनालाई अझै केही कुरा गरौँ बगेर गएको खोला उडेर गएको हावा बितेर गएको समय फेरि उस्तै गरी कहिल्यै भेटिँदैन जिन्दगीमा बरु भेटिन सक्छन् उस्तै उस्तै लाग्ने अनगिन्ती मान्छे उस्तै लाग्ने अनगिन्ती समय तर भेटिँदैन उही देखिँदैन उही सायद छुटी गएका सबै चीजहरू फेरि भेटिए पनि उस्तै गरी नभेटिने भएरै पनि त होला तिनीहरूको महत्त्व साथमै हुँदा बढी भइदिने उसो त हातको फूल बिर्सिएर आकाशको तारा हेरी लोभिने स्वभाव हुन्छ भन्छन् मान्छेको होला पनि जस्तो लाग्छ मैले कति धेरै मान्छेहरू देखेको छु जो आफूसँग भएकोमा कति पनि खुसी नभएर आफूसँग नभएको चिजबिजको कल्पना भने हरबखत छटपटाइरहेका हुन्छन् ती सबै मान्छेहरूलाई देखेपछि मैले आफैपट्टि पनि एक झमट फर्किएर हेरेँ म चाहिँ कस्तो छु त भनेर यसो गमी हेरेँ नढाँटी भन्छु आफू स्वयं पनि त्यस्तो पाएँ मैले जस्तो उनीहरू थिए हातको फूल बिर्सिएर आकाशको तारा हेरी लोभिने स्वभावका अनि मलाई लाग्यो यो त मान्छेको विशेषता नै पो रहेछ कि कसो आफूसँग भएकोमा चित्त नबुझाएर नभएको कुराको चिन्ता जस्तो बल्झाइरहने फेरि बल्झाइरहने तब न गहिरो गरी महसुस भयो आफूसँग भएकोमा खुसी हुन सिकौँ भन्ने अनि सोची हेरेँ मसँग भएको सबैभन्दा महत्त्वपूर्ण के छ मसँग त्यस्तो जुन गुमाउन परे सबैभन्दा धेरै दुख छ मेरो मुटु के छ त्यस्तो सोची हेरेँ लगातार जवाफमा तिमी पाएँ यदि भइनौ भने तिमी मसँग सम्भवतः सबैभन्दा बढी दुख छ होला मेरो छातीको देब्रे पाटो यही महसुस भएपछि तिमीसँग फेरि यसै गरी यस्तै समयमा यस्तै भावभङ्गीमा अनि यस्तै कुरा गर्ने मनोकांक्षा सहित भोलि फेरि भेट होला नहोला भन्ने लाग्यो र त आग्रहको भारी तिम्रो सामुन्ने बिसाइदिएँ मैले कसले देखेको छ र भोलि कसलाई थाहा छ र भोलि भेट हुन्छ हुन्न नपो हिँड्दै सकिजान्छ जिन्दगी नपो भौतारिँदै उडी जान्छ सास गर्छु भनेको काम गर्नै नपाई भेट्छु भनेको मान्छे भेट्नै नपाई भन्छु भनेको कुरा भन्नै नपाई नपो यसै बिलाएर जान्छ एउटा जिन्दगी नपो यसै हराएर जान्छ एउटा सम्बन्ध के भर छ र जिन्दगी भन्नु पनि आखिर हेर्दै आँखाबाट हराइजाने ऊ माथिको हवाई जहाज जस्तो नै त हो
कतिन्जेल देखिन्छ पत्तै नहुने, कहाँ पुगेर छेकिन्छ थाहै नहुने। र त तिमी साथै भइरहँदा भोलिलाई पनि पुग्ने गरी अझै केही बेर सुनम तिमीलाई, अझै केही बात मारम तिमीसँग भन्ने लागिरहन्छ एक तमासले। स्वयं हारी तिमीलाई जिताइदिन्छु जस्तो लाग्छ, सधैँ सधैँ तिम्रो खुसी चिताइदिन्छु जस्तो लाग्छ। स्वयं हारी तिमीलाई जिताइदिन्छु जस्तो लाग्छ, सधैँ सधैँ तिम्रो खुसी चिताइदिन्छु जस्तो लाग्छ। तिमी साथै भयो भने जीवन यसै मिठो हुन्छ, यसै गरी बाँकी जीवन बिताइदिन्छु जस्तो लाग्छ। भोलि भेट हुन्छ हुन्न केही बेर बसिदेऊ, भोलि भेट हुन्छ हुन्न केही बेर बसिदेऊ, आजै अलि व्यथा देऊ, आजै अलि खुसी देऊ, भोलि भेट हुन्छ हुन्न। जगदीश समालले गाएको यो गीतले भने जस्तै थाहा छैन भोलि भेट हुन्छ हुन्न, भोलि हामी हुन्छौँ हुन्नौँ, या हाम्रो सम्बन्ध भोलि यसै गरी यति नै आत्मीय रहन्छ रहँदैन, केही थाहा छैन। यदि भोलि के कस्तो हुन्छ भन्ने आजै थाहा पाउन सकिने यन्त्रको आविष्कार भइदिएको भए आजैका लागि उति विधि धामा गरिरहनु पर्ने पनि थिएन होला। तर त्यस्तो यन्त्रको आविष्कार त भइसकेको छैन। त्यसो हुँदा व्यक्तिगत जीवन आजैलाई केन्द्रित गरेर बाँच्नु पनि ठिकै होला भन्ने लाग्छ। म सम्झिरहेछु यतिखेर तिमीसँग भेटिएको समय, सँगै हिँडेपछि केही बेर तिमीसँग छुट्टिनु पर्ने चोक पुग्नै लाग्दा जिस्किएको थिएँ तिमीसँग। अब त सधैँ भेट्न नआई मेरो मन के मान्ला र। तिमीले उफ भन्दै अन्त्यतिर फर्केर हाँसेकी थियौ। हो त, अनि म त मन यतै छोडेर जाँदैछु भनेथे। कसले छोड्नु भनेछ र भन्दै जिस्केकी थियौ। आफ्नो मन छोड्न नि कसलाई सोध्नु त नि भनेथे मैले। अनि यतै चाहिँ किन छोड्नु त नि भन्दै फेरि मुसुक्क हाँसेकी थियौ। अब यतै बस्छु भन्छ त मन, म के गरौँ यही भनेथे मैले। सायद फेरि हाँसेकी थियौ तिमी, मलाई त्यस्तै लागेको थियो। तर त्यति नै बेला हर्न बजाउँदै आएको ट्रकको आवाजले गर्दा मैले तिम्रो हाँसो भेउ पाउनै सकिनँ। एकछिन त्यो ट्रक जान दिएँ, त्यतिन्जेल बोलिनँ केही। जब त्यो उसै गरी हर्न बजाउँदै गइगयो केही पर, अनि बोले, मन यतै बस्छु भन्छ, के पो गर्ने होला। कस्तो होला मन पनि आफूसँग नबसेर अन्तै डुली हिँड्ने। यसो भनेर मलाई पुलुक्क हेऱ्यौ। म तिमीलाई नै हेरिरहेथे, आँखा जुध्यो। कुनै प्रेमिल उपन्यासमा 2 नजर 4 भए भनेको यस्तैलाई त होला नि भन्ने लाग्यो। तर धेरै बेर त्यसरी आँखा जुधाइरहन सकिन र नजर फिर्ता तानेर अन्तै हेरेँ। भनेकी थियौ कस्तो होला मन पनि आफूसँग नबसेर अन्तै डुली हिँड्ने। त्यसको जवाफमा बोले, डुली हिँड्छु भनेको त छैन मनले, थुपुक्क यतै तिमीसँग बस्छु भनेको छ। राख्दिन म त कसैको मन आफूसँग, अलि घुर्काए झैँ गर्यौ तिमीले। त्यसो भए यसो गरौँ न त, कसो मेरो मन तिमी राख, तिम्रो चाहिँ मलाई देऊ। मन साँटफेर गरौँ न त। किन साँट्ने हो र मन बेकारमा? मेरो मन यतै बस्छु भन्छ, अनि म मन बिना नै जानु त? तिम्रो मन लिएर जान्छु नि, हुन्न? के साह्रो कठोर हो मन पनि। त्यही भएर त दिन्न भन्या नि। अनि केही बेर केही बोलिन, म चुपचाप हिँडिरहे मात्रै। त्यति नै बेला छुट्टिनै पर्ने चोक आइपुग्यो। अब कहिले आउँ त भेट्न सोधिहालेँ। आउन मन हुँदा आए भइगयो, भेट्न मिले भेट्दिन्छु भन्यौ। अलि नमिठो जस्तो लाग्यो, हुन्छ नि अलिक खल्लो जस्तो के। तर केही महसुस नभए जसरी बोले, भेट्न बोलाए त जहिले नि आउँथे के रे, बोलाउँदिन म त भन्यौ। नबोलाइकन आफू यत्तिकै धाइरहनुको त के मजा भो र भने। कसले धाउनु भनेछ र भन्यौ। हेरौँला बोलाउँछौ कि बोलाउँदिनौ भनेर घुर्की लाए झैँ गरे मैले। हेर्नै पर्दैन बोलाउँदिन भन्यौ। हाँसी मनमा चसक्क चिसो पसे जस्तो भयो। फेरि पनि केही नभए जस्तो गरी त्यही चोकबाट अर्को बाटो लागे म। तिमी अर्को बाटो लाग्यौ। हुन पनि तिमीले कहिल्यै बोलाइनौ। त्यसपछि हाम्रो भेट कहिल्यै भएन। दिन, हप्ता र महिना गर्दै समय आफ्नै सुरमा हिँडिरह्यो। म यताको यतै भएँ, तिमी उताको उतै भयो। जब बोली सुन्छु फोनमा नजिक भए झैँ लाग्छ, त्यति बेला मेरो यो मन ठिक भए झैँ लाग्छ।
जब बोली सुन्छु फोनमा नजिक भए झैँ लाग्छ, त्यति बेला मेरो यो मन ठिक भए झैँ लाग्छ। तर सोच्छु किन तिमीले भेट्न नखोजे कि, तर सोच्छु किन तिमीले भेट्न नखोजे कि, त्यति बेला मनमा पीडा अत्यधिक भए झैँ लाग्छ, त्यति बेला मनमा पीडा अत्यधिक भए झैँ लाग्छ। के पो हुन्छ भोलि फेरि कसलाई थाहा छ र, के पो हुन्छ भोलि फेरि कसलाई थाहा छ र, जीवन हुन्छ कि अँधेरी कसलाई थाहा छ र, आज सँगै हुन पाउँदा खुबै माया गरौँ, रुन्छौँ होला छुट्दाखेरि कसलाई थाहा छ र। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईले एकपटक सुनेपछि धेरै पछिसम्म पनि याद गर्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेममा सँगै भइरहनु भएको तपाईँ, कतै पर पर बसेर पनि प्रेम गरिरहनु भएको तपाईँ, अनि कतै चाहिँ प्रेमको महसुसमा नरहेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। बाछिटा घरभित्रै छिरेपछि भित्तामा प्लास्टिकले छेक्न हतारिने काका काकीहरू जस्तै आज फेरि हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे, साथी भीम विश्वकर्मासँगै। बर्खे झरी दर्किरहँदा ताल भयो होला कतै, कतिको त घर न घाटको चाल भयो होला कतै, लाला बाला स्याहार गर्दै कसो गरी बस्नु भो खै, पानी पस्दा घरभित्रै बेहाल भयो होला कतै। नमस्कार, आज पनि तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा। म महावीर विश्वकर्मा, सिसापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो कार्यक्रम बहकिने मन देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। रेडियो चौलानी टुडे दार्चुलामा पनि कार्यक्रम 1-2 हप्ता अघिबाट प्रसारण भइरहेको रहेछ। आज जानकारी दिनुभयो साथीहरूले, अघि एकछिन अगाडि फोन गर्नुभएको थियो। दार्चुलाको रेडियो चौलानी टुडेबाट पनि बहकिने मन प्रसारण भइरहेको जानकारी यहाँ गराउनु पाउँदा खुसी लागेको छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। साताको 6 मुक्तक लिएर आउँछौँ। आज पनि 6वटा मुक्तक छ। आज चाहिँ प्रेम विषयसँग सम्बन्धित प्रश्न चाहिँ छैन आज कार्यक्रममा। आज फोनमा आउनुहुने साथीहरूले अरू बेला जस्तै मुक्तक सुनाउन सक्नुहुन्छ। महिला साथीहरू 0142683803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 0142670279 यो नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। 0142683803 या 0142670279 यो 2वटा नम्बर खुला गरेका छौँ। तपाईँ आइसक्नु भएपछि पहिला भीमजीले बाहिर फोन उठाउनुहुन्छ अनि उहाँसँग कुरा गर्नुभएपछि उहाँले तपाईँको नाम ठेगाना फेसबुकको मेसेन्जरमा लेखेर भित्र मलाई पठाउनुहुन्छ। त्यसै गरी यहाँ एकजना साथीको नाम आइसकेको छ। ओखलढुङ्गाबाट भूमिका भट्टराई हो, भट्टराई हुनुहुन्छ। भूमिकाजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। नमस्ते भूमिकाजी। ओखलढुङ्गा कहाँ तपाईँको? अनि आजको कार्यक्रममा तपाईँ पहिलो कलरको रूपमा आउनु भएको छ। हजुर, आज पहिलो अघिल्लो हप्ता नै गरेको ट्राई, तर
लागेको थिएन। ओखलढुङ्गामा कुन रेडियोबाट सुन्नुहुन्छ तपाईँ कार्यक्रम चाहिँ? म रेडियो ओखलढुङ्गाबाट सुन्दैछु। ए ल, तपाईँको मुक्तक सुनाउनुहोस् अब। हुन्छ, मैले यो चाहिँ भर्खरै प्रयास गर्दैछु है, पढ्दै गएको थिएँ है। ए हुन्छ। छोरीलाई आमाले एकपटक फर्काएर जानुभयो, एक बालाका छोरी नहेरेर फर्काएर जानुभयो। छोरीलाई आफ्नै आमाले एकपटक फर्काएर जानुभयो, एक बालाका छोरी नहेरी फर्काएर जानुभयो। बिचरा निर्दोष आमाको के नै गल्ती थियो र तर पनि कालाले छाती छर्काएर जानुभयो, तर पनि कालाले छाती छर्काएर जानुभयो। आमा छोरीको बीचमा संस्कार हुन्छ कति, आमा छोरीको बीचमा संस्कार हुन्छ कति, आत्मीयता प्रगाढ हुने व्यवहार हुन्छ कति। जीवन यसो उसो गर्यो ढल्की हाल्छ त्यसै, जीवन यसो उसो गर्यो ढल्की हाल्छ त्यसै। जितु भन्दा पनि कति हार हुन्छ कति, जितु भन्दा पनि पछि हार हुन्छ कति। नमस्कार, छुटिन्छौँ। ल, गोविन्द विष्ट रुकुमबाट हुनुहुन्छ। गोविन्दजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। गोविन्दजी, रुकुम कहाँबाट तपाईँ? हजुर, रुकुम पश्चिमको सानीभेरीबाट है। ए, सानीभेरीबाट। सानीभेरीको पनि कुन ठाउँ भनिदिनुहोस् न अझै, किनभने रुकुम पश्चिममा चाहिँ अलि धेरै साथीहरूले सुन्नुहुन्छ क्या प्रोग्राम। रुकुम पश्चिमको सानीभेरी 3 ग्राइला ज्यामिरीबाट है। ए, ठिक छ। यति भएपछि चाहिँ त्यहाँ अरू सुन्ने साथीहरूलाई पनि ए त्यहाँनिरको मान्छे रहेछ भन्ने हुन्छ नि, ए फलानु हो नि मैले चिनेको भन्ने हुन्छ अझ, होइन? त्यही भएर ल, गोविन्दजीको पनि मुक्तक सुनौँ अब। मायाको अनुभव त खासै छैन मलाई, फेरि माया लगाउने कुनै चासै छैन मलाई। हारिसके मैले पनि पहिलो मायामा, मन परेको मान्छे पाउने आशै छैन मलाई। मायाको अनुभव त खासै छैन मलाई। हजुर, मायाको अनुभव गर्न पाउनु होला तपाईँले। उहाँ गइसक्नुभयो, अब कसलाई जवाफ दिने भन्ने हुन्छ। यो अलिक मजा हुँदैन कि फोनमा एकछिन बस्दै हुन्छ, के हुँदैन, 1-2 त्यो उता होला नि, होइन? 1-2 मिनट बढी हुँदाखेरि धेरै पैसा पनि जाँदैन। अनि गइसक्नु भएपछि चाहिँ जवाफ दिन त्यो एकदम के त्यो दिएको जस्तो मात्रै हो नि, अलि अप्ठ्यारो हुने कि है। धनगढीबाट सङ्गीता बोहरा हुनुहुन्छ। सङ्गीताजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। धनगढी कुन ठाउँ सङ्गीताजी? म हिजो मात्रै धनगढीबाट फर्काएको थिएँ, भएर सोधेको तपाईँलाई। ए, म यता धनगढी उपमहानगरपालिका 7 देखि, घर त बैतडी हो उता। 8 घन्टे हाल चाहिँ धनगढी। ए, म 2-3 दिन धनगढीमै थिएँ कि हिजो फर्केँ, त्यसैले धनगढी भन्ने बित्तिकै सम्झिहालेँ। ल सङ्गीताजी, तपाईँको पनि मुक्तक सुनौँ अब। हुन्छ, प्रयास गर्छु है। ल। हाम्रो देशको विकास गर्न सहयोग गर्छौ त मसित, हाम्रो देशको विकास गर्न सहयोग गर्छौ त मसित। कालापानी लिपुलेट फिर्ता ल्याउन अघि सर्छौ त मसित। गोर्खाली वीरहरूको रगत नसामा बहाउँदै, गोर्खाली वीरहरूको रगत नसामा बहाउँदै अन्यायको विरुद्धमा आवाज उठाउन तर्छौ त मसित। अन्यायको विरुद्धमा आवाज उठाउन तर्छौ त मसित। यो देशमा भने जस्तो विकास आवश्यक छ, यो देशमा भने जस्तो विकास आवश्यक छ र त्यो विकास गर्नेहरूको प्रयास आवश्यक छ। यो देशमा भने जस्तो विकास आवश्यक छ र त्यो विकास गर्नेहरूको प्रयास आवश्यक छ। अरूले नगरे नि हामी मिलेर गरौँ, अरूले नि नगरे नि हामी मिलेर गरौँ। हामीले गर्न सक्छौँ भन्ने आश आवश्यक छ, हामीले मिलेर गर्न सक्छौँ भन्ने आश आवश्यक छ। नमस्कार। ल सङ्गीताजी, तपाईँलाई पनि। कमल बुढाथोकी हुनुहुन्छ रुकुम पश्चिमबाट। त्यसपछि साताको 6 मुक्तक पढ्नेतिर लागौँ है भीमजी। कमलजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्कार है। नमस्ते है कमलजी। रुकुम पश्चिम कहाँनिर हो तपाईँ? रुकुम पश्चिमको सानीभेरी 8 देखि है। ए, अघि अर्को साथी पनि हाम्रो गोविन्द विष्टजी पनि सानीभेरीबाटै आउनुभएको थियो, ज्यामिरे यस्तो भन्दै हुनुहुन्थ्यो। चिन्जान छ? हजुर, चिन्जान छ। ए ल, भोलि गफ मजाको हुने भयो, त्यसो भए दुवैजनाको फोन लाग्यो है। ल कमलजी, तपाईँ पनि मुक्तक सुनाउनुहोस् न त अब। सुरु गर्छ है त। ल। हेर्दा नेताको व्यवहार छक्क पारेका छन्, आश्वासनको मात्रै दिन्छन् भार छक्क पारेका छन्। हेर्दा नेताको व्यवहार छक्क पारेका छन्, आश्वासनको मात्रै दिन्छन् भार छक्क पारेका छन्। अक्सिजनको अभावमा जनता मरिरहेको बेला अग्रसर छन् बनाउन सरकार छक्क पारेका छन्, अग्रसर छन् बनाउन सरकार छक्क पारेका छन्।
हाम्रा नेताहरूले गर्नु गरेका छन् उच्च ओहदाबाट झन् तल झरेका छन् हाम्रा नेताहरूले गर्नु गरेका छन् उच्च ओहदाबाट झन् तल झरेका छन् फेरि पनि जनताले आश देखिरहेछन् अब सच्चैलान् कि भन्ने भर परेका छन् नमस्कार छुट्टिन्छौँ ल तपाईसँग पनि हस् नमस्ते कमल बुढाथोकी रुकुम पश्चिमबाट हुनुहुन्थ्यो साथीहरूले भनेको मुक्तकको जवाब चाहिँ तत्कालै मुक्तकमा यो फर्काउने जेनतेन प्रयास मैले गरिरहेको हुन्छु त्यसो हुँदाखेरि कहिलेकाहीँ चाहिँ नमिल्न पनि सक्छ है तर आज मिलिरहेछ समय गर्नुपर्छ कहिलेकाहीँ चाहिँ चिप्लिन्छ कि फेरि यो तत्काल हो भने त 1 सेकेन्ड पनि ग्याप हुनु भएन बिचमा होइन त्यो समस्या हुन्छ कहिलेकाहीँ चाहिँ मैले यो जोडेको चाहिँ किनभने कतिपय साथीहरूलाई होइन कसरी तत्काल मुक्तको जवाब मुक्तकमा दिइरहेको छ यसले यो पक्कै पनि पहिले सेटिङ गरेर कोलाई फोन यतैबाट रेडियोबाट गर्ने होला अनि त्यसपछि चाहिँ सुरुमै लेखेर राखेको मुक्तक भन्ने होला भनेर सोच्नु हुँदो रहेछ त्यसैले त्यस्तो होइन है भनेको को साथीहरूले फोन गर्नुहुन्छ के मुक्तक भन्नुहुन्छ थाहा हुँदैन नि त कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ सोमबार राति 9:18 जति जाँदा आउँछ म छु महावीर विश्वकर्मा सिसापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ प्राविधिक कक्षमा थाहा संसार नेटवर्कबाट यो कार्यक्रम आउने देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ आउँछ कार्यक्रममा मुक्तक भन्नको लागि फोन गर्नुपर्ने नम्बर चाहिँ महिला साथीहरू 01 42 68 803 नम्बर पुरुष साथीहरू 01 42 67 279 नम्बर हो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गराउनु भए पनि हुन्छ 01 42 68 803 या 01 42 67 279 म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक पढ्छु ल यो क्रममा बहकिनी मनको फेसबुक पेज जुन 1,81,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ सुरुमा त्यहाँ बहकिनी मन लेखेको पनि सुरुमा चाहिँ अंग्रेजीमा बहकिनी मन अनि नेपालीमा बहकिनी मन सँगै छ कि बहकिनी मन भन्ने त्यो पेज चाहिँ हाम्रो आधिकारिक हो बहकिनी मन नाममा चाहिँ अरू थुप्रै पेज एकाउन्टहरू मैले देखिरहेको हुन्छु खै कसले चलाउनुहुन्छ त्यो हाम्रो आधिकारिक चाहिँ यो हो 1,81,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको यहाँ बिहिबार हामीले स्ट्याटस राख्छौँ मुक्तक यहाँ पोस्ट गर्नु होला साताको 6 मुक्तकको लागि भनेर त्यहीबाट योचोटि पनि 320 भन्दा बढी वटा मुक्तक प्राप्त भएका थिए ती मध्येबाट 6 वटा चाहिँ साताको 6 मुक्तक भनेर लिएर आएको छु पहिलो मुक्तक हिरा मगर मुसिकोट 8 उदिन ढुङ्गा रुकुम पश्चिमका हुनुहुन्छ लगाउँछन् साह्रै कठोर वचन आफ्नै दाजुभाइले बुझ्न खोज्दैनन् चेलीको मन आफ्नै दाजुभाइले लगाउँछन् साह्रै कठोर वचन आफ्नै दाजुभाइले बुझ्न खोज्दैनन् चेलीको मन आफ्नै दाजुभाइले आमा बुवा बाँचुन्जेल रहेछ माइती भनेको पछि वास्ता केही गर्दैनन् आफ्नै दाजुभाइले दोस्रो मुक्तक सौगात पुन मगर समर्पण रोल्पाका साथी हुनुहुन्छ बदलिएछ उसको त्यो मन सोचेको जति छैन मेरो लागि बचाएर राखेको त अलिकति छैन बदलिएछ उसको त्यो मन सोचेको जति छैन मेरो लागि बचाएर राखेको त अलिकति छैन म 3 वर्ष परदेश बसेर घर फर्किआउँदा श्रीमती छैन मैले कमाएको धन सम्पत्ति छैन तेस्रो मुक्तक जीएन मगर कैलालीका साथी कैलालीबाट हुनुहुन्छ चाहिँ सजिलै भत्काएर प्रेमको जग बाँचिँदो रहेछ जति बाँच्नु पर्ने हो लगभग बाँचिँदो रहेछ सजिलै भत्काएर प्रेमको जग बाँचिँदो रहेछ जति बाँच्नु पर्ने हो लगभग बाँचिँदो रहेछ जिउँदैछन् छुटेपछि मर्छु भन्ने पागल प्रेमीहरू हेर्नुस् त भएर पनि अलग अलग बाँचिँदो रहेछ बाँचिँदो रहेछ यो एकदम मार्मिक मुक्तक हो तिमी बिना म बाँच्नै सक्दिनँ भन्नेहरू पनि बाँचिरहेकै हुन्छन् होइन प्रयास चाहिँ गर्नुपर्छ बाँच्ने प्रयास सकिन्छ भन्ने हो फोन सम्पर्कमा कमला बोहरा दार्चुलाबाट हुनुहुन्छ कमलाजी बहकिने मनमा स्वागत छ तपाईँलाई अलि सानो आएको छ तपाईँको आवाज कमलाजी सुन्नु भएको छ म बोलेको ल तपाईँको मुक्तक सुनाउनुहोस् न त अलि तपाईँको आवाज अलि सानो आइरहेछ लाउड स्पिकर गरेको भए नगरिदिनु ल अनि इयरफोन लाएर पनि नबोलिदिनुहोस् है त्यो भयो भने डिस्टर्ब आउँछ कि आवाज हुन्छ भन्नुहोस् त तपाईँको मुक्तक मलाई सुन्न चाहिँ गाह्रो भइरहेछ तपाईँको तिमी पराइको भयो भने त झन् गुनासो गर्दिन पाउनु मात्र होइन गुमाउनु पनि त झन् ठुलो माया हो भन्छन्
तिम्रो नदेखोस् मेरै दुःखे दुःख मन गुनासो गर्दै गर्दिन तिमी पराइको भयो भने त झन् गुनासो गर्दै गर्दिन पाउनु मात्र होइन गुमाउनु पनि त झन् ठुलो माया हो भन्छन् सफल रहोस् तिम्रो अघिको जीवन गुनासो गर्दै गर्दिन सफल रहोस् तिम्रो अघिको जीवन गुनासो गर्दै गर्दिन आज नदुखोस् अनि भोलि झन् नदुखोस् आज नदुखोस् अनि भोलि झन् नदुखोस् तपाईको त्यो कोमल कोमल मन नदुखोस् गुमाउनु नपरोस् तपाईले पाउनुहोस् भन्छौँ हामी गुमाउनु नपरोस् तपाईले पाउनुहोस् भन्छौँ हामी गुमाएर सधैँ सधैँलाई जीवन नदुखोस् गुमाएर सधैँ सधैँलाई जीवन नदुखोस्। नमस्कार कमलाजी, छुट्टिन्छौँ। ल अर्को साथी गोविन्द भावुक हुनुहुन्छ रोल्पाबाट। गोविन्दजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर नमस्कार है त। नमस्ते गोविन्दजी, रोल्पाको कुन ठाउँ हो तपाईँको? म रोल्पाको रोल्पा नगरपालिकाबाट हो। आज चाहिँ सुदूरपश्चिमको साथीहरू नै कार्यक्रम आइरहनु भएको छ। ओखलढुङ्गाबाट एकजना साथी हुनुहुन्थ्यो अघि नै, त्यसपछि चाहिँ सुदूरपश्चिमतिर है। हजुर तपाईँ त्यही लाइनमा अर्को साथी हुनुहुन्छ। ल तपाईँको पनि मुक्तक सुनौ गोविन्दजी अब। ल म सुरु गर्छु है। ल सृष्टिको दिन बेग्लै छ, एक दिन मर्नु छ जिन्दगीमा, सदा अमर हुने नौलो काम गर्नु छ जिन्दगीमा। समाज परिवर्तन गराउनलाई केही त गुमाउनु पर्छ, समाज परिवर्तन गराउनलाई केही त गुमाउनै पर्छ। आफ्नो लागि होइन देशमा ज्योति छर्नु छ जिन्दगीमा। फुलेपछि एक दिन आफू झर्नै पर्छ भन्छन्, फुलेपछि एक दिन आफू झर्नै पर्छ भन्छन्, त्यसै गरी यो जीवन मर्नै पर्छ भन्छन्। फुलेपछि एक दिन आफू झर्नै पर्छ भन्छन्, त्यसै गरी यो जीवन मर्नै पर्छ भन्छन्। बाँचुन्जेल त कति कुरा पुरा गरौँ साथी, बाँचुन्जेल त कति कुरा पुरा गरौँ साथी, समाज हेरी योगदान त्यो गर्नै पर्छ भन्छन्, समाज हेरी योगदान त्यो गर्नै पर्छ भन्छन्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नि। हजुर नमस्कार। हस्, बझाङबाट जलन खड्का हुनुहुन्छ। आज अलि धेरै साथीहरूसँग कुरा गर्ने भइरहेछौँ। जलनजी बहकिने मनमा स्वागत छ तपाईँलाई। धन्यवाद दादा। तपाईँको बझाङ कुन ठाउँबाट? मस्टा गाउँपालिका। ए अनि वडा नम्बर अनि ठाउँ? वडा नम्बर 1 कोटदेवल हो दाइ। ए के गर्दै हुनुहुन्छ तपाईँ? बसी बसाइ हो, म केही गर्दैन, दृष्टिविहीन हो म त। ए उमेर कति भयो नि तपाईँको? मेरो उमेर 26-27 भयो। अनि बहकिने मन पहिले पनि सुन्नुहुन्थ्यो कि भर्खर भर्खर सुन्नुभयो कि कसो हो? पहिले सुन्थेँ दाइ, सुन्नु त बिचमा सुन्नै छोडेको थिएँ। कहिले कहिले मिडियाले बजाउनै छोड्थ्यो, अनि त्यही भएर बज्दैन भनेर सुन्नै छोडेको थिएँ। अनि हजुरको युट्युबबाट पनि मैले सुन्ने गरेको छु। ए युट्युबमा चाहिँ फेरि गीत बजाउन मिल्दैन है, अरूको कपिराइट लाग्छ, च्यानल नै फेरि उडाइदिन्छ गीत बजायो भने। त्यही सुनिरहेको हुन्छु दाइ, म निन्द्रा नलागेको बेला सुनेर टाइम पास गर्छु आजभोलि चाहिँ। ल हुन्छ जलनजी, अब तपाईँको मुक्तक सुनौँ। आजको अन्तिम कलर तपाईँ, त्यसपछि अरू साथीहरूसँग आज कुरा गर्ने। ल हुन्छ हुन्छ ठिक छ, हुन्छ नि। मिल्नु पर्छ नेताहरू, फुट्नु हुँदैन, पराएको नजर हामीप्रति जुट्नु हुँदैन। मिल्नु पर्छ नेताहरू, फुट्नु हुँदैन, पराएको नजर हामीप्रति जुट्नु हुँदैन। राष्ट्र र राष्ट्रियता जोगाउनको लागि, राष्ट्र र राष्ट्रियता जोगाउनको लागि नेता र जनता बिचको नाता टुट्नु हुँदैन। मिल्नु पर्छ नेताहरू, फुट्नु हुँदैन, पराएको नजर हामीप्रति जुट्नु हुँदैन, पराएको नजर हामीप्रति जुट्नु हुँदैन। यति नै हुन्छ। मिल्नु पर्नेहरू बीचमा फुट भयो भने, मिल्नु पर्नेहरू बीचमा फुट भयो भने, आफ्नै स्वार्थ पूरा गर्न गुट भयो भने, मिल्नु पर्नेहरू बीचमा फुट भयो भने, आफ्नै स्वार्थ पूरा गर्न गुट भयो भने, के नै काम लाग्छ र देशको विकास गर्नेहरूको, के नै काम लाग्छ र देशको विकास गर्नेहरूको, उनीहरूलाई पनि जित्छौँ जनता एकजुट भयो भने, उनीहरूलाई पनि जित्छौँ जनता एकजुट भयो भने। नमस्कार जलनजी, छुट्टिन्छौँ अब चाहिँ। ल 9:49 गइसकेको छ। साताको 6 मुक्तका अन्तर्गत 3वटा मुक्तक वाचन गर्नु बाँकी नै छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। अब चाहिँ ढिलो नगरिकन बाँकी 3वटा मुक्तक अघि वाचन गरी अब बाँकी 3वटा म वाचन गर्छु। 4थो नम्बरको मुक्तक प्रेम शर्मा सुर्खेतका साथी हुनुहुन्छ। समयको महत्त्व नबुझेर बितिसकेछ, थाहै नपाई कतिखेर बितिसकेछ। समयको महत्त्व नबुझेर बितिसकेछ, थाहै नपाई कतिखेर बितिसकेछ। भोलि केही गरौँला भनी बस्दा बस्दै उमेर पनि केही नगरेर बितिसकेछ।
उमेर पनि केही नगरेर बितिसकेछ। पाँचौं मुक्तक शिवराज घरती मगर माडी एक जबाङ दुदिला बोट रोल्पा हाल दोहा कतारमा हुनुहुन्छ। शिरमा नाम्लो पिठ्यौमा भारी कति गर्नुहुन्छ सन्तानको लागि सर्वस्व हारी कति गर्नुहुन्छ। शिरमा नाम्लो पिठ्यौमा भारी कति गर्नुहुन्छ सन्तानको लागि सर्वस्व हारी कति गर्नुहुन्छ। मान्छेको चोला यस्तै हो सुख मिल्दै मिल्दैन आमा थकाइ मार्नुहोस् वारिपारी कति गर्नुहुन्छ। आमा थकाइ मार्नुहोस् वारिपारी कति गर्नुहुन्छ। अन्तिम मुक्तक छैठौं मुक्तक हो यार्चु खड्का दाङकी साथी हुनुहुन्छ। मेरा मनमा भएका पीर किन बुझेनौ भन्थ्यौ एक मुटु दुई शरीर किन बुझेनौ। मेरा मनमा भएका पीर किन बुझेनौ भन्थ्यौ एक मुटु दुई शरीर किन बुझेनौ। सिउँदो भरि दुनियाँ बिर्सी तिमीसँग आएँ सिउँदो भरि दुनियाँ बिर्सी तिमीसँग आएँ आज आएर मैलाई आखिर किन बुझेनौ। आज आएर मैलाई आखिर किन बुझेनौ। यार्चु खड्गा दाङकी साथीको मुक्तक सँगसँगै आजको लागि साताको 6 मुक्तक पनि यही सकिएको छ। धेरै मुक्तकहरू चाहिँ बहकिनी मनको फेसबुक पेजमा नै पढ्न सकिन्छ। त्यहाँ योचोटि 320वटा भन्दा बढी मुक्तकहरू प्राप्त भएका थिए। तीमध्येबाट 6वटा मुक्तक चाहिँ लिएर आएको हो कार्यक्रममा। बहकिनी मन साताको सोमबार बेलुकी 9:18 जति जाँदाखेरि आउँछ र साहित्यको मुक्तक विधालाई हामीले अपनाउने गरेका छौँ। मूलतः प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो यो। देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिनी मन नामको फेसबुक पेजबाट पनि यो कार्यक्रम लाइभ भइरहेको हुन्छ, अडियो लाइभ है। त्यो भिडियो चाहिँ त्यहाँ मान्छे चाहिँ देखिनु फेरि त्यो चाहिँ बहकिनी मन पहिला अङ्ग्रेजीमा अनि नेपालीमा लेखिएको पेज छ। 1,81,000 भन्दा बढीले लाइक गर्नुभएको त्यो पेजबाट यो कार्यक्रम हामी प्रत्यक्ष प्रसारण गरिरहेका हुन्छौँ। बहकिनी मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम हामी अपलोड गर्छौँ केही बेर पछि। त्यहाँबाट पनि आफूलाई पाएको पर्ने समयमा तपाईँले सुन्न सक्नुहुन्छ। युट्युबमा चाहिँ अब गीत हुँदैन, कार्यक्रममा बज्ने गीत, किनभने त्यो गीतमा चाहिँ अरूको कपिराइट लाग्छ नि, त्यो हाम्रो कन्टेन्ट होइन नि त। त्यही भएर मिल्दैन, त्यसमा चाहिँ गीत सुन्न मिल्दैन, अरू चाहिँ सुन्न मिल्छ त्यसमा। त्यसो हुँदा आजको श्रृङ्खलाबाट चाहिँ अब छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल सँगै बस्ने तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै रेडियोको प्राविधिक कक्षमा बस्ने साथीहरू, प्राविधिक साथीहरूप्रति धन्यवाद। यो केन्द्रीय प्रसारणमा यहाँ यो थाहा संसार नेटवर्कको यो प्राविधिक कक्षमा बस्नुहुने यो बन्द कोठाभित्रमा बोलिरहेको आवाज चाहिँ जोडजाड कता कता टाकटुक मिलाएर तपाईँसम्म आइपुग्नलाई मेसो मिलाउने साथी यहाँ भीम विश्वकर्मा हुनुहुन्छ। भीमजीप्रति पनि आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा अर्को श्रृङ्खलासम्मको लागि बहकिनी मनबाट ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।